नमस्कार, मेरो नाम खिमराज बजगाई, काने पोखरी चार रमाइलो मा गत 5-6 महिनादेखि मैले एउटा व्यवसाय गरिरहेको छु बेकरी सम्बन्धी। मैले बेकरी चाहिँ दर्ता गरेरै स्टार्ट गरेको हो। मेरो बेकरीको नाम द बेकरी कटेज भनेर मैले दर्ता गरेको छु। यहाँ मैले चाहिँ अहिले बेसिकल्ली केकहरू उत्पादन गरेर डिस्ट्रिब्युट गरिरहेको छु। विभिन्न किसिमका केकहरू अर्डर अनुसार उत्पादन गरिन्छ, प्लस बेकरी सम्बन्धी सम्पूर्ण ज्ञान भएको कारणले गर्दाखेरि मैले दिनानुदिन एक एकवटा आइटमहरू उत्पादन गर्दै मेरा ग्राहकहरू समस्या पुर्याउने कुजमर्ग गरिरहेको छु। त्यस अनुसारले डेली नै मेरा अलग अलग किसिमका उत्पादनहरू बन्छन्। बेकरी सम्बन्धी चाहिँ बेसिकल्ली केक चाहिँ सबै किसिमका केकहरू उत्पादन गर्दै आइरहेको छु। मैले अहिले केकहरू उत्पादन गर्छु, भेज नन भेज दुई किसिमका। त्यसमध्ये डिजाइनहरू चाहिँ अब वेडिङ केकहरू, बर्थडे केकहरू, एनिभर्सरी केकहरू, न्यु इयरका केकहरू, फेस्टिभलै अनुसारको हरेक फेस्टिभल अनुसार हरेक किसिमका डिजाइनहरू मैले पस्किँदै आइरहेको छु मेरा ग्राहकहरू समक्ष। उपस्थिति राम्रै छ। म बाहिर लामो समय काम गरेर आएको व्यक्ति, म नेपालमा सेटल हुन सक्छु कि सक्दिनँ, मैले मेरो विदेशमा भएको कमाइलाई मिट गर्छु कि गर्दिनँ भनेर म डराउँदै आएको थिएँ। तर मैले सुरुवातदेखि नै राम्रै फिडब्याक पाइरहेको छु कस्टमरबाट पनि। मेरा टाढा टाढाबाट कस्टमरहरू आउनुहुन्छ, मेरो उत्पादन लिएर जानुहुन्छ, त्यसमा राम्रै फिडब्याक पाइरहेको छु अहिलेसम्म। कमसे कम पनि 8-10 केकहरू मैले डेली उत्पादन गर्दछु, कहिले कहिले 20-25 जान्छ। फेस्टिभल पऱ्यो भने, न्यु इयरहरू पऱ्यो भने त्यस्तोमा चाहिँ अलिक ज्यादै जान्छ। म चाहिँ सुरुमा वैदेशिक रोजगारका लागि मलेसिया पुगेको थिएँ। त्यहाँ चाहिँ मैले सिक्ने अवसर पाएँ, लगभग 1 वर्ष जतिको समयमा मैले सिकेँ। तर सानो सेलेरी, अब एउटा एग्रिमेन्ट गरेर गएको कारणले गर्दाखेरि मेरो सेलेरी सधैँ 3 वर्षसम्म एउटै नै रहन गयो। तर त्यो 3 वर्षमा मैले गेन गरेको कुरा चाहिँ सिप नै हो। म पूर्ण रूपमा सेफ भइसकेको थिएँ त्यो 3 वर्षमा। त्यस पश्चात मैले हिम्मत गरेँ, दुबई भिजिट भिसामा गएँ, आजभन्दा 10-12 वर्ष अगाडि। र भिजिट भिसामा गएर त्यहीँ इन्टरभ्यू गरेर, आफैले अनलाइनबाट इन्टरभ्यू गरेर त्यहाँ रेडिसन ब्लूमा चाहिँ मैले जब पाएँ। त्यतिखेर चाहिँ त्यतिखेरको समयमा राम्रै सेलेरी थियो मेरो, लगभग झन्डै नेपालको 1 लाख रुपियाँ बराबरको तलब सुविधामा मैले त्यहाँ काम जोइन गरेँ। 10 वर्ष कन्टिन्यू त्यो कम्पनीमा काम गरेँ। जिम्मेवारी किचन म्यानेजर भएको कारणले धेरै ठुलो जिम्मेवार थियो, किनभने केक बेकरी सम्बन्धी काम भएको कारणले गर्दा त्यहाँका सामानहरू, त्यहाँ हामीले हाम्रा प्रोडक्टहरू जुन प्रोडक्सनहरू छन् त्यतिलाई ड्यामेजबाट कसरी रोक्ने, होइन, ब्याक्टेरियाहरूले भाइरसहरूले छिटोभन्दा छिटो ड्यामेज गर्ने भएको कारणले गर्दाखेरि कस्टमरलाई हेल्दी सामान, स्वास्थ्यकर सामान प्रोडक्सन गरेर त्यो अनुसारले डिस्प्ले गरेर ग्राहकसम्म पुर्याउने जिम्मेदार समय थियो। त्यस पछाडि आफ्ना टिमका साथीहरूलाई काम गराउनु पर्ने, उहाँहरूको जिम्मेदारमा एटेन्सन गराएर लानुपर्ने जिम्मेदारी पनि रहन्थ्यो किचन म्यानेजर भएको कारणले गर्दाखेरि। बाहिर चाहिँ एकदमै नियम कानुनहरू, यो केक कस्तो डिजाइनमा छ भन्दा पनि त्यो हेल्दी छ कि छैन, त्यो सेफ्टी छ कि छैन भनेर हामीलाई चाहिँ दुबईको युएईको गभर्मेन्टले नै फुड सेफ्टी प्रोग्राम अन्तर्गत सेफहरूलाई एक्जाम लिने गर्थ्यो, ट्रेनिङ गर्थ्यो, अनि त्यस पछाडि एक्जाम लिन्थ्यो। 90% चाहिँ त्यो एक्जाममा अनिवार्य ल्याउनै पर्ने, 90% नल्याए फेल हुन्थ्यो सेफहरू चाहिँ, त्यो चाहिँ क्वालिटीको सेफ बन्दैनथ्यो। र वर्षैपछि त्यस्तो खालको ट्रेनिङहरू लिएर एक्जामिनेसन उत्तीर्ण गरेपछि नै काम गर्ने भएको कारणले, र म 10 वर्ष उत्तीर्ण गरेर एउटा कम्पनीमा कन्टिन्यू गरिरहेको कारणले गर्दाखेरि मसँग राम्रै अनुभव छ त्यो समय। म चाहिँ एजुकेटिभ सेफ हो, बेकरी सम्बन्धी। ठुलो 5-स्टार होटलमा थिएँ, त्यहाँ चाहिँ डिफ्रेन्ट किसिमका किचनहरू हुन्छन्। जस्तै गोल्ड किचनमा म पर्दथेँ, बेकरी र केक सम्बन्धीको सम्पूर्ण आइटमहरू चाहिँ गोल्ड किचन सम्बन्धित पर्दछन्। जस्तै हट किचनमा अन्य सामग्रीहरू पर्दछन्, अब त्यसमा इटालियन पनि रहन्थ्यो। म चाहिँ स्पेसली फ्रेन्च आइटम, बेकरीको पनि फ्रेन्च किचन सम्बन्धीको एजुकेटिभ सेफ। त्यस पछाडि 2 वर्ष जति काम गरिसकेपछि मैले परिवार लाने फेसिलिटिज पनि पाएँ, अनि मैले बिहा गरे पश्चात मेरो श्रीमतीलाई पनि लिएर गएँ, विदेश नै लिएर गएँ। उनले पनि
केही समय काम गरिन्, केही समय बसिन्। आउनुपर्ने कारण चाहिँ नानीहरू साना साना छन् मेरा दुईजना, अनि घरमा वाइफ एक्लै, उनलाई त्यो केयर गर्न पनि अलिकति असहज भइरहेको अवस्था। अनि मैले लामो समय काम गरिसकेपछि नेपालमा पनि मार्केट छ केकको भन्ने मैले इन्फर्मेसन पाइरहेको थिएँ। म आफै पनि गएर नेपालमा किन बेकरी नगरौँ भन्ने सोचले, म बेकरी गर्छु भन्ने सोचले नै म आएँ। तर मैले मेरो इन्कमलाई मिट गर्छु कि गर्दिनँ त्यसमा चाहिँ म कन्फ्युज नै थिएँ। तर पनि म नानीहरूको कारणले बाध्यात्मक अवस्थामा पनि थिएँ, आउनै पर्ने अवस्था पनि थियो उनीहरूको केयर गर्नका लागि। भने अर्को कुरा, मेरो इन्कमलाई चाहिँ मिट गरिनँ भने म कसरी टिक्छु होला र नेपालमा भनेर म दोधारै मनले आएँ आउन चाहिँ। तर यहाँ आइसकेपछि मार्केट मैले देखेँ, त्यस पश्चात मैले आफूले कमाएको केही पुँजी लगानी गरेर यहाँ स्टार्टिङ गरेँ। स्टार्टिङ मेरो राम्रै छ, अहिलेसम्म छ महिना भयो, छ महिनामा मेरो लगभग म नेपालमा मजाले टिक्न सक्ने खालको इन्कम छ। केक सम्बन्धी र साधारण ब्रेडहरू उत्पादन गर्नका लागि लगभग नेपालको 5 लाख रुपियाँ जति लगानी गरियो किचनमा भने हामीले केक र ब्रेडहरू उत्पादन गर्ने क्षमताको बन्न सक्छौँ। र नेपालमा चाहिँ अर्को पनि मैले अवसर के देखेँ भने विभिन्न युट्युब च्यानलहरूमा बाट इन्फर्मेसन पाएर मलाई देशभरिबाट थुप्रैले केक सम्बन्धी अथवा सेफ सम्बन्धी तालिम सिकाइदिनुहोस् भनेर भनिरहेको अवस्था छ। र उहाँहरूले तालिम लिए बापत केही आर्थिक केही फिस पनि तिर्न तयार हुनुहुन्छ। र यसलाई खालि व्यवसाय नभएर यसलाई एउटा क्लासको रूपमा, एउटा विद्यालयको रूपमा, खालि साथीहरूलाई अथवा मानिसहरूलाई काम सिकाएर पैसा आर्जन गर्ने वातावरण पनि नेपालमा चाहिँ छ। चुनौती चाहिँ के छ भने अहिले अब केकमा धेरै मान्छेले लगानी गरेका छन्, त्यसै कारणले गर्दाखेरि मार्केट चाहिँ एउटा चुनौतीपूर्ण नै छ। आफूले चोइस गर्ने मार्केट चाहिँ अलिकति सुइटेबलै हुनु पऱ्यो, आफ्नो फेभरमा हुनु पऱ्यो। त्यो मार्केटलाई हेरेर म क्वालिटीमा कम्प्रोमाइज गर्दिनँ, राम्रो क्वालिटी दिन्छु र म 2-4 महिनामा चाहिँ मार्केट लिन्छु भन्ने सोचले गर्ने हो भने अनुभवी सेफहरूले चाहिँ राम्रो मार्केट लिन सक्छन् भने म ग्यारेन्टी नै दिन्छु। केकमा यदि तपाईँ आफै सेफ हुनुहुन्छ, तपाईँले रेन्ट पनि तिर्नु पर्ने भएन भने 50% नै लगभग बेनिफिट छ। त्यसमा तपाईँले सामान ड्यामेज गर्नु चाहिँ भएन, कति माग छ त्यो माग अनुसार सामान बनाउनु भयो, तपाईँले सामान फ्याँक्नु परेन भने 50% छ। अब अन्य धेरै कम्पनीहरूले चाहिँ अब सेफहरू हायर गर्ने भएको कारणले गर्दाखेरि सेफलाई अनि इन्धन रेन्ट गरेर लगभग 25-30% निकालेको चाहिँ मैले अनुभव गरेको छु। उत्पादन चाहिँ हामीले यसरी गर्नु पऱ्यो कि हाम्रो माग कति हो त्यसअनुसार त्यही अनुसारको उत्पादन गर्नु पऱ्यो, स्टोर ज्यादा गर्नु भएन। मेरो लगभग मैले डेलीको भन्दा पनि मासिक आम्दानीको विषयमा यहाँलाई जानकारी गर्न चाहेँ। 1 लाख रुपियाँ लगभग मैले मासिक आम्दानी गरिरहेको छु। औसतमा 1 लाखभन्दा तल चाहिँ छैन, त्योभन्दा माथि अप्स एन्ड डाउन हुन्छ। मैले अहिले चाहिँ यसरी हजुरहरूले नै बनाएको युट्युबबाट जानकारी लिएर देशभरिबाट धेरै साथीहरूले फोन गर्नुहुन्छ। त्यो फोन आएको देख्दा चाहिँ मैले यो ट्रेनिङ क्लास नै चलाउँ कि भन्ने खालको पनि एउटा प्लान गरिरहेको छु। त्यो आम्दानीको हिसाबले त राम्रो पनि छ, प्लस मान्छेहरूले सेवा पनि पाए, ज्ञान पनि बाँडे। त्यो ज्ञानले चाहिँ 4-5 महिना 5-7 महिना मेहनत गरेर सिक्ने हो भने विदेश जानु पर्दैन, फोन मार्फत मसँग जानकारी लिन पनि सक्नुहुन्छ। सामान कहाँदेखि, कच्चा पदार्थ कहाँदेखि लिने, ओभनहरू लगायतका किचनका सामग्रीहरू कहाँ किन्ने भनेर उहाँहरूले मसँग जानकारी लिन चाहनु भने म सम्पूर्णलाई जानकारी गराउन सक्छु, त्यसमा दुविधा रहेन। र क्लास लिन चाहनुहुन्छ भने पनि एउटा फिस तोकेर उहाँहरूलाई, उहाँहरूले कति समयसम्म सिक्न चाहनुहुन्छ, छिटै सिक्न चाहनेले अलिकति फिस त्यही अनुसारले दिनुपर्ने हुन्छ, किनभने हाम्रो अलिकति सामग्रीहरू ड्यामेज पनि हुने चान्स हुन्छ। अब बिस्तारै सिक्छु भनेर आउनुभयो भने त्यस अनुसारले नै एउटा प्याकेज राखेर मैले ट्रेनिङ गर्ने, ट्रेनिङ दिने पनि प्लान गरिरहेको छु। बेकरी व्यवसायको भविष्य त मैले एकदम उज्जवल देखेको छु नेपालमा, बाहिरतिर त यसको एकदम बुम छ। नेपालमा पनि बेकरी व्यवसाय गरेर घरमै, मैले 2-4 जना महिलाहरू पनि यस्तो देखेको छु जसले ट्रेनिङ लिने लिएर घरमै उत्पादन गरेर सामाजिक सञ्जाल फेसबुकलाई चाहिँ मार्केटमा विज्ञापनको लागि त्यसलाई आधार बनाएर घरमै उत्पादन गरेर पनि व्यवसाय गरिरहेको मैले धेरै देखेको छु। विदेश अब लेबरमै जाने साथीहरूको चाहिँ अवस्था एकदम कमजोरै छ, विदेशदेखि पैसा कमाएर ल्याउँछन् भन्ने म देख्दिनँ, किनभने यो कोरोनाले एक त धेरै कम्पनीहरू लसमा छन्, कामदारहरू घटाइरहेछन् भने अलिकति सेलेरीमा पनि कम गरिरहेछन्, अहिले ओभरटाइम बिल्कुलै छैन,
अनि बेकरी सम्बन्धी नै काम गर्नुभएको तर आधा काम सिक्नुभएको अझै सिक्न पाए हुन्थ्यो भन्दा भन्दै बिर्दै फिर्केर आउनुभएको साथीहरूलाई छोटो समयमा सिकाउन सकिन्छ। जस्तै होटल म्यानेजमेन्ट स्टडी गरेर छ महिना ट्रेनिङमा विदेश पनि गएर आउनुभएका साथीहरूले चाहिँ धेरै त्यस्ता विद्यार्थीहरू चाहिँ मैले त्यो आफ्नो बिएचएम पढेर सक्नुभयो उहाँहरूले तर प्र्याक्टिकलको कारणले उहाँहरूले भविष्य देख्नु भएन र अर्को फिल्डमा गइरहेको पनि मैले देखेँ। उहाँलाई चाहिँ मैले आफ्नै त्यो जुनमा स्टडी गर्नुभयो त्यहाँ ब्याक हुनुहोस् बरु हामीसँग आएर सिक्नुहोस् केही किन सिकेर विदेशै जानुभयो भने तपाईँको सेलेरी राम्रो रहन्छ। यदि नेपालमै बस्नुभयो भने तपाईँले खालि पाउरोटी बेचेर पनि आफ्नो परिवार पाल्न आरामले सक्नुहुन्छ हरेक गाउँमा गर्न पनि सक्नुहुनेछ। र यदि तपाईँको यो भिडियो हेरेर कोही त्यस्तो काम सिकेर आउनुभएको सेफहरू हुनुहुन्छ भने यहाँ मार्केट नदेख्ने साथीहरू धेरै मैले बुझेको छु तर कोही सेफ हुनुहुन्छ काम जान्नुहुन्छ मलाई कामको खोजीमा हुनुहुन्छ भने पनि मसँग थुप्रै यस्ता सेफहरूको ट्रेनिङ भएदेखि सेफ भएदेखि मलाई दिनुहोस् न भन्ने कम्पनीहरू मसँग धेरै छन्। त्यस्तो कामको खोजीमा कोही हुनुहुन्छ भने पनि यो भिडियो हेरेर भोलासोको भिडियो हेरेर यदि मसँग कोही आउनुहुन्छ भने हामी कामको पनि ग्यारेन्टी गरिदिन्छौँ।